Hello friends and namaste. Tapai hala mero YouTube channel ma feri pani swagat cha. Yadi tapai ko chai mero channel ma first time ho bhane mero naam chai Junu ani ma chai sansar bhari ke aafulai ekdam interesting like or shocking like or true crime story chai hajurhar sanga share garchu. Ra sabai bhanda pahila chai ma tapai hala hridai dekhi nai thank you bhanna chahanchu. Maile chai socheko pani thaina ki mero video chai yati chhiro spread huncha ra mancheharule herdinchan ra mancheharule man parai dinchan bhanera. So tapai hale comment gardinu bhayo, ramro ramro feedback haru dinu bhayo ra likes gardinu bhayo, subscribe gardinu bhayo ra privately message haru pani garan bhayo. त्यसको लागि चाहिँ धेरै नै धन्यवाद छ र आजको भिडियो स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ म तपाईहरुलाई के डिस्क्लेमर दिन चाहन्छु भने आजको भिडियोमा चाहिँ हामी चाइल्ड अब्युज र सेक्सुअल अब्युजको बारेमा कुरा गर्न जाँदै छु सो यदि तपाईहरुलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ यदि ट्रिगर फिल हुन्छ भने चाहिँ आजको भिडियो स्किप गर्दा पनि हुन्छ र इफ यु गाइस आर ओके विथ दैट देन लेट्स स्टार्ट आवर भिडियो आज चाहिँ हामी सिल्भिया लाइकेन्सको बारेमा कुरा गर्न जाँदैछौँ जसको जन्म चाहिँ 3 जनवरी 1949 युएसएको इन्डियाना भन्ने ठाउँमा भएको थियो र सिल्भिया चाहिँ थर्ड चाइल्ड थियो उसको चाहिँ दुईजना दाई र दिदी थियो जसको नाम चाहिँ डायना र ड्यानियल थियो र उनीहरू चाहिँ ट्विन्स थिए र त्यसपछि चाहिँ सिल्भिया अनि सिल्भियापछि चाहिँ दुईजना भाइ बहिनी थियो जसको नाम चाहिँ जेनी र बेनी थियो र सिल्भियाको फ्यामिली चाहिँ एकदमै गरिब फ्यामिलीबाट बिलोङ गर्थ्यो उनीहरूलाई चाहिँ पैसाको प्रब्लम सधैँ हुने नै गर्थ्यो सो सिल्भियाको मम्मी ड्याडी चाहिँ कार्निभलमा काम गर्ने गर्थ्यो र कार्निभल भनेको चाहिँ जस्तै हाम्रो नेपालमा कुनै पनि मेलाहरू हुने गर्दा जस्तै पशुपतिमा शिवरात्रिको मेला वा डिफ्रेन्ट डिफ्रेन्ट गाउँहरूमा जब मेला हुन्छ तब चाहिँ हामीले त्यो गेमहरू त्यो रोटेपिङहरू राख्छ नि हो त्यसलाई नै कार्निभल भनेर भनिन्छ सो उसको मम्मी ड्याडी पनि त्यस्तै कार्निभलमा काम गर्ने गर्थ्यो र त्यो कार्निभलको कामको सिलसिलामा चाहिँ उनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा ट्राभल गर्ने पर्थ्यो र त्यो कार्निभलमा चाहिँ उसको मम्मी र ड्याडीले सोडाहरू बियरहरू अनि चक्लेटहरू मिठाईहरू चाहिँ बेच्ने गर्थ्यो यो इन्सिडेन्ट हुने बेलामा चाहिँ सिल्भिया लाइकेन्सको एज जम्मा 16 वर्षको मात्रै थियो अनि ऊ चाहिँ सानैदेखि नै एकदमै प्रिटी एकदमै राम्री अनि एकदमै एक्स्ट्रोभर्ट टाइपको एकदम लाइभली टाइपको चेयरफुल टाइपको अनि ऊ चाहिँ जहाँ पनि जान्थ्यो उसले चाहिँ आफ्नो सराउन्डिङ एरियाहरू चाहिँ एकदमै लाइट बनाउँथ्यो एकदमै रमाइलो बनाउँथ्यो अनि उसलाई चाहिँ सबैले माया पनि गर्थ्यो अनि ऊ चाहिँ स्कुलमा पनि एकदमै पपुलर थियो तर उसको चाहिँ एउटा इन्सिक्योरिटी थियो त्यो चाहिँ के भने उसको दाँत ऊ चाहिँ हाँस्दाखेरि जहिले पनि आफ्नो मुख छोपेर हाँस्ने गर्थ्यो किनभने उसको अगाडिको दाँत चाहिँ थिएन सो उसलाई चाहिँ आफ्नो त्यो दाँत नभएको कारणले उसले चाहिँ एकदम इन्सिक्योर फिल गर्ने गर्थ्यो सिल्भिया 16 वर्षको भइन्जेलसम्म चाहिँ उसको दिदी डायनाको बिहे पनि भइसकेको थियो र डायना चाहिँ आफ्नो हस्बेन्डसँग बस्दै आउँदै गरेको थियो अनि उसको दाई ड्यानियल र भाइ बेनी चाहिँ आफ्नो मम्मी ड्याडीलाई कार्निभलमा हेल्प गर्ने गर्थ्यो र उसको बहिनी जेनीलाई चाहिँ पोलियो भएको थियो र उसले चाहिँ आफ्नो खुट्टाहरूमा ब्रेसेस लाउने गर्थ्यो ताकि उसलाई हिँड्नलाई सजिलो होस् भनेर अनि जेनी चाहिँ हल्का साय टाइपको अलिकति इन्ट्रोभर्ट टाइपको र अलिकति फिजिकली विक पनि थियो तर सिल्भिया चाहिँ एकदमै अपोजिट थियो ऊभन्दा सो जहिले पनि यदि कसैले जेनीलाई जिस्कायो भने यदि कसैले जेनीलाई बोली गर्न थाल्यो भने चाहिँ सिल्भियाले जहिले पनि आएर जेनीलाई प्रोटेक्ट गर्ने गर्थ्यो र सिल्भियाले पनि आफ्नो प्यारेन्ट्सलाई फाइनेन्सियल हेल्प गर्नको लागि ऊ पनि शान्तिनो कामहरू गर्ने गर्थ्यो उसले बेबी सिटिङको कामहरू गर्ने गर्थ्यो ऊ चाहिँ मान्छेहरूको घरमा गएर लुगाहरू धोइदिने लुगाहरूमा आइरन लगाइदिने गर्थ्यो र त्यो कामबाट उसको उठेको पैसा चाहिँ उसले सबै आफ्नो मम्मीलाई घरको खर्चको लागि भनेर दिने गर्थ्यो अनि सिल्भियालाई चाहिँ सबैले माया गरेर उसलाई चाहिँ मायाले कुकी भनेर बोलाउने गर्थ्यो र सिल्भियालाई चाहिँ म्युजिकहरूमा पनि एकदमै इन्ट्रेस्ट थियो र उसको फेभरेट ब्यान्ड चाहिँ द बिटल्स थियो सिल्भियाको मम्मी र ड्याडी चाहिँ कार्निभलमा काम गर्ने भएको हुनाले उनीहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मुभ गर्नुपर्ने हुन्थ्यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जहाँ जहाँ कार्निभल हुन्छ त्यहाँ त्यहाँ सिफ्ट गर्नुपर्ने हुन्थ्यो अनि उसको मम्मी ड्याडीले चाहिँ के गर्थ्यो भने उसको दुइटा छोरा ड्यानियल र बेनीलाई चाहिँ उनीहरूले उनीहरूसँग हेल्प हुन्छ भनेर लाने गर्थ्यो र उनीहरूको छोरी सिल्भिया र जेनीलाई चाहिँ यस्तै रिलेटिभ्सहरूकोमा राखिदिने चिन्ने जान्नेहरूकोमा राख्ने गर्थ्यो अनि कार्निभलमा चाहिँ के हुन्थ्यो भने जस्तै अब छोरीहरूलाई त्यस्तो ठाउँमा लिएर जाँदाखेरि चाहिँ अब उनीहरूको अलिकति सेक्योर नभएको अलिकति सेफ्टी नभएको मान्छेहरूले चाहिँ अब छोरीहरूले जे पनि गरिदिनु सक्छ भनेर उसको मम्मी ड्याडीले अब उनीहरूको सेफ्टीको लागि र उनीहरूको एजुकेसनको लागि भनेर चाहिँ त्यसरी रिलेटिभ्सहरूकोमा छोड्ने गर्ने गर्थ्यो र 1965 जुलाईमा चाहिँ सिल्भिया र जेनी आफ्नो फ्यामिलीसँग बस्ने भनेर इन्डियानापोलिस भन्ने ठाउँमा गएको थियो र त्यही महिनाको 3 जुलाईमा चाहिँ उसको आमाले पसलबाट सामान चोरेको थियो
जसको कारण चाहिँ त्यो सबकिपरले थाहा पाएर त्यो पसलले थाहा पाएर चाहिँ पुलिसलाई इन्फर्म गरेको थियो र उसको आमालाई चाहिँ जेलमा राख्नु परेको थियो र उसको आमा जेलमा परिसकेपछि चाहिँ सबै प्रेसर उसको बाबालाई आएको थियो अनि उसको बाबाले चाहिँ अब फेरि फाइनेन्सियल प्रब्लम भएको कारणले नै उसको बाबाले कार्निभल जोइन गर्ने भनेर डिसाइड गर्यो र त्यो डिसाइड गर्दाखेरि चाहिँ अब उसको छोराहरूलाई त ऊ आफूसँग लिएर जान्छ बट आफ्नो छोरीहरूलाई चाहिँ कहाँ राख्ने कसकोमा छोड्ने भनेर उसको बाबालाई चाहिँ एकदमै टेन्सन भएको थियो र त्यही टाइममा नै सिल्भिया र जेनीले चाहिँ पोला र स्टेफनी बेन्जिफ्स्की भन्ने दुईवटा दिदीबहिनीहरूलाई भेटेको थियो र उनीहरू चाहिँ सबैजना नै एउटै स्कुलमा जाने गर्थ्यो अनि सिल्भिया र जेनीले चाहिँ इन्डियाना पोलिसमै रहेको आर्सनल टेक्निकल हाई स्कुलमा चाहिँ उनीहरूले जोइन गरेको थियो जहाँ चाहिँ उनीहरूले पोला बेन्जिफ्स्की र स्टेफनी बेन्जिफ्स्कीलाई भेटेको थियो र स्टेफनी र पोला चाहिँ उनीहरू दिदी बहिनी थियो अनि स्टेफनी र सिल्भिया चाहिँ हल्का हल्का क्लोज हुँदै गइरहेको थियो अनि एक दिन चाहिँ सिल्भियाको बाबा अब सिल्भिया र जेनीलाई लिन जाने भनेर स्कुल जाँदाखेरि उसले चाहिँ त्यहाँनिर गर्ट्रुड बेन्जिफ्स्की भन्नेलाई भेटेको थियो र गर्ट्रुड चाहिँ पोला र स्टेफनीको आमा थियो अनि उनीहरू दुईजनाको बिचमा कन्भर्सेसन भयो र जुन कन्भर्सेसनमा चाहिँ सिल्भियाको बाबाले चाहिँ उसको प्रब्लम सबै सेयर गर्यो जस्तै उसको बुढी चाहिँ यसरी जेलमा गयो यस्तो यस्तो भएको कारणले उसको बुढी चाहिँ जेलमा छ र उसलाई चाहिँ अब काममा जानुपर्ने छ र उसको यो दुईवटा बच्चालाई चाहिँ कहाँ राख्ने भनेर उसलाई टेन्सन भइरहेछ भनेर उसले सबै कुरा चाहिँ गर्ट्रुडसँग सेयर गर्यो अनि गर्ट्रुडले चाहिँ के भन्यो भने अब हाम्रो बच्चाहरू पनि एउटै स्कुलमा जान्छ उनीहरूको लाइक राम्रो बन्डिङ पनि भइरहेछ सो तिम्रो छोरीलाई चाहिँ म मेरैमै राख्छु र मलाई पनि पैसा चाहिरहेको छ सो तिम्रो छोरीलाई चाहिँ म केयर गर्छु भनेर गर्ट्रुडले चाहिँ उनीहरूको बाबालाई भन्यो र उसको बाबालाई चाहिँ एकदम खुसी लाग्यो त्यो कुरा सुनेर किनभने उसको बाबाको त ठुलो टेन्सन हट्यो नि त सो उसको बाबाले पनि हुन्छ भन्यो र उसको बाबाले चाहिँ अनि कति पैसा चाहिन्छ कति पैसा दिँदा हुन्छ भन्दाखेरि चाहिँ गर्ट्रुडले के भन्यो भने उसलाई पैसा चाहिएको भएर चाहिँ उसले हप्ताको $20 देऊ भनेर भन्यो र गर्ट्रुडले चाहिँ उसको बाबालाई के पनि मेक स्योर गरायो भने उसको छोरीहरूलाई चाहिँ ऊ आफ्नै छोरी जस्तै नै गरेर पाल्छु राख्छु भनेर चाहिँ उसको बाबालाई प्रमिस गरेको थियो अनि त्यसपछि उसको बाबाले चाहिँ आफ्नो दुईवटा छोरीहरू गर्ट्रुडको घरमा राखेर उसले आफ्नो दुईवटा छोराहरूलाई लिएर चाहिँ ऊ कार्निभलमा काम गर्नको लागि भनेर गयो र सिल्भियाको बाबाले चाहिँ एकचोटि पनि गर्ट्रुडको घरमा गएर चाहिँ चेक गरेन कि गर्ट्रुडको घरको हालत कस्तो छ के छ भनेर उसले बुझ्ने ट्राई पनि गरेन जस्ट बच्चाहरूलाई छोडिदियो अनि ऊ आफ्नो कामको लागि गएको थियो र गर्ट्रुडको घरमा चाहिँ उसको आफ्नै 7 बच्चाहरू थियो पोला 17 वर्षको स्टेफनी 15 वर्षको र जन 12 वर्षको म्यारी 11 वर्षको सेर्ली 10 वर्षको जेम्स 8 वर्षको र सबसे कान्छो डेनिस 1 वर्षको थियो सो केही हप्तासम्म चाहिँ सबै कुरा ठिक चलिरहेको थियो सब नर्मल्ली चलिरहेको थियो बट प्रब्लम कहाँबाट स्टार्ट हुन थाल्यो भने चाहिँ 2 हप्तापछि उसको बाबाले जुन पैसा पठाउनु पर्ने थियो जुन दिनमा पैसा पठाउनु पर्ने थियो त्यो दिनमा चाहिँ गर्ट्रुडको हातमा पैसा पुगेन र गर्ट्रुडको हातमा त्यो दिनमा पैसा नपुगिसकेपछि चाहिँ गर्ट्रुडलाई एकदमै रिस उठ्यो अनि उसलाई रिस उठिसकेपछि चाहिँ उसले सिल्भिया र जेनीलाई बोलायो र बोलाइसकेपछि चाहिँ उनीहरूलाई पहिला थप्पड हाने र थप्पड हानिसकेपछि चाहिँ उनीहरूको स्कर्ट माथि गरेर उनीहरूको अन्डरवेयर चाहिँ तल झार्दैर उनीहरू दुइटालाई चाहिँ पेडलले पिटेको थियो र सिल्भिया र जेनीलाई गर्ट्रुडले कुटिसकेपछि चाहिँ उनीहरूलाई के भन्यो भने वेल आई टुक केयर अफ यु टु लिटल बिचेस फर नथिङ फर अ विक भनेर चाहिँ उनीहरूलाई भने त्यसको मतलब चाहिँ के थियो भने उनीहरूलाई 2 हप्तासम्म चाहिँ त्यो दुईजनालाई यत्तिकै फ्रीमा राख्यो यत्तिकै फ्रीमै उनीहरूलाई हेऱ्यो भनेर चाहिँ गर्ट्रुडले उनीहरूलाई त्यस्तो सुनाउन थाल्यो बट के भयो भने उनीहरूलाई जुन दिन पिट्यो त्यसकै भोलिपल्ट नै उसको बाबाको पैसा चाहिँ गर्ट्रुडबाट आइपुगेको थियो र त्यो चाहिँ त्यो दिनको त्यो जुन एब्युज चाहिँ उनीहरूको फर्स्ट एब्युज थियो र त्यस दिनदेखि चाहिँ गर्ट्रुडले त्यो दुईजना दिदीबहिनीहरू सिल्भिया र जेनीमाथि चाहिँ उनीहरूले एब्युज गर्न स्टार्ट गर्न थाले अब चाहिँ गर्ट्रुडको ब्याक स्टोरीतर्फ जाउँ र गर्ट्रुडको जन्म चाहिँ 1928 सेप्टेम्बरमा इन्डियाना पोलिसमै भएको थियो र गर्ट्रुडको चाहिँ गर्ट्रुड सहित गरेर चाहिँ 6 सिब्लिङहरू थियो र गर्ट्रुड चाहिँ 3rd चाइल्ड थियो अनि गर्ट्रुड चाहिँ आफ्नो फादरसँग आफ्नो बुवासँग चाहिँ हल्का क्लोज थियो र उसको मम्मीसँग चाहिँ ऊ खासै त्यस्तो राम्रो थिएन तर 81 के भयो भने उसको बाबा चाहिँ ऊ सानै उमेरको हुँदाखेरि हार्ट एट्याक आएर 81 नै डेथ भएको थियो जसको कारणले चाहिँ उसको मम्मी र उसको बिचमा चाहिँ झन् ठुलो ग्याप ल्यायो र उसलाई पनि एकदम उसको बाबाको डेथले गरेर उसलाई नै एकदम मेन्टल स्ट्रेस परेको थियो अनि गर्ट्रुडले चाहिँ 16 उमेरमा नै 18 जन बेन्जिप्स्की भन्नेसँग उसले बिहे गरेको थियो जोसँग चाहिँ उसको 4 बच्चा भएको थियो र जन चाहिँ एकदमै एब्युजिभ थियो उसलाई एकदमै कुट्थ्यो र उसले चाहिँ जनसँग चाहिँ 10 रिलेसनसिपमा बसेको थियो त्यो एब्युजिभ रिलेसनसिपमा बसेको थियो बट फाइनली आफ्टर 10 चाहिँ गर्ट्रुडले एकदम गट्स निकालेर चाहिँ उसले उसँग डिभोर्स गरेको थियो
अनि डिभोर्स भएको एक महिनामा नै उसले एडवर्ड गैट्रीसँग बिहे गरेको थियो. तर उनीहरूको बिहे चाहिँ 3 महिना मात्र चल्यो. आफ्टर 3 महिना चाहिँ उनीहरूको फेरि डिभोर्स भयो. अनि त्यो डिभोर्स भइसकेपछि उसले फेरि आफ्नो फर्स्ट हस्बेन्ड जन बेन्जेप्सीलाई भेट्यो र उसँग फेरि रिम्यारी गर्यो. र ऊबाट फेरि उसले 2 बच्चा जन्मायो. र 2 बच्चा जन्माइसकेपछि चाहिँ उनीहरूको फेरि पर्मानेन्टली नै 1963 फेरि डिभोर्स भएको थियो. अनि त्यसपछि गर्टुड 37 इयर्सको हुँदाखेरि चाहिँ उसले 23 इयर्सको डेनिस ली राइट भन्ने केटासँग भेटेको थियो, जोसँग चाहिँ ऊ रिलेसनसिपमा बसेको थियो. उनीहरूको बिहे चाहिँ भएको थिएन, बट दे वेयर इन लिभिङ रिलेसनसिप. अनि ऊबाट पनि उसले आफ्नो कान्छो छोरो जन्मायो, जसको नाम चाहिँ उनीहरूले डेनिस जुनियर राखेको थियो. र उसको बोयफ्रेन्ड डेनिस पनि उसको फर्स्ट हस्बेन्ड जस्तो नै एकदमै एब्युजिभ थियो. उसलाई चाहिँ पिट्ने गर्थ्यो. र उसको कान्छो छोरो डेनिस जुनियर जन्मिनुभन्दा अगाडि पनि ऊ एकचोटि प्रेग्नेन्ट भएको थियो. बट उसलाई चाहिँ त्यो डेनिसले यति धेरै एब्युज गर्थ्यो कि उसको चाहिँ मिसक्यारेज भएको थियो. र उसको चाहिँ ओभरअलमा चाहिँ 6 मिसक्यारेज भएको थियो. र उसको चाहिँ 7 बच्चा थियो भनेपछि ऊ ओभरअलमा 13 प्रेग्नेन्ट भएको थियो. र उसको कान्छो छोरो डेनिस जुनियर जन्मिने बित्तिकै नै उसको बोयफ्रेन्ड डेनिसले चाहिँ उनीहरू सबैलाई नै छोडेर घरै छोडेर गएको थियो. अनि उसको त्यो बोयफ्रेन्डले छोडेर गइसकेपछि चाहिँ सबै फ्यामिलीको प्रेसर चाहिँ गर्टुडलाई आएको थियो. अनि उसले आफ्नो फ्यामिलीलाई चलाउनुको लागि चाहिँ उसले अरूहरूको घरमा गएर लुगाहरू धुने, आइरन गरिदिने गर्थ्यो. र त्यही कमाएको पैसाले चाहिँ आफ्नो घर चलाउने गर्थ्यो. र उसको फर्स्ट हस्बेन्डले चाहिँ जनले चाहिँ आफ्नो 6 बच्चाहरूको लागि पैसा चाहिँ एकदम अकेजनली पठाउने गर्थ्यो. कहिले पठाउने, कहिले नपठाउने, त्यस्तो गर्थ्यो. जुन पैसाले चाहिँ गर्टुडलाई घर चलाउनलाई केही पनि हेल्प हुँदैन थियो. सो त्यसपछि चाहिँ ऊ एकदमै डिप्रेसनमा गएको थियो. ऊ एकदम बिमारी भएको थियो, एकदम दुब्लो, एकदम रोगी, धेरै टेन्सनले गरेर. र उसलाई चाहिँ चेन स्मोकर पनि भनिन्छ. ऊ चाहिँ एकदमै चुरोटहरू पनि खाने गर्थ्यो. र त्यसपछि चाहिँ के भयो भने उसको जुन जेठी छोरी पौला थियो, ऊ 17 वर्षको उमेरमा नै उसको बोयफ्रेन्डबाट चाहिँ ऊ प्रेग्नेन्ट भएको थियो. सो उसलाई चाहिँ सबै कुराको स्ट्रेस भइरहेको थियो. अनि त्यही टाइममा नै अब उसले सिल्भिया र जेनीलाई भेट्यो. अनि त्यसपछि उनीहरू चाहिँ गर्टुडको घरमा आइपुग्यो. सो अब चाहिँ स्टोरी कन्टिन्यू गरौँ अघिको जुन थियो त्यही. अनि सिल्भियाको आमा चाहिँ जेलबाट निस्किसकेपछि सिल्भियाको बाबा र सिल्भियाको आमा चाहिँ सिल्भिया र जेनीलाई भेट्ने भनेर गर्टुडको घरमा आएको पनि थियो. तर उनीहरूले चाहिँ त्यो बेलामा उनीहरूको आमालाई केही पनि भन्नु सकेको थिएन, किनभने अब उनीहरूलाई थाहा थियो कि उनीहरूको मम्मी ड्याडी चाहिँ उनीहरूको लागि, उनीहरूको फर उनीहरूको एजुकेसनको लागि भनेर त्यसरी मिहिनेत गरिरहेको छ भनेर उनीहरूले उसको मम्मी ड्याडीहरूलाई केही भन्नु पनि सकेन त्यसरी त्यो एब्युजको बारेमा. र उसको मम्मी ड्याडीले चाहिँ गर्टुडलाई आफ्नो छोरीहरूको लागि भनेर उनीहरूलाई केही खानु मन लाग्यो भने दिनु भनेर एक्स्ट्रा पैसाहरू पनि छोडेर जाने गर्थ्यो. तर गर्टुडले त्यो पैसाहरूले चाहिँ सिल्भिया र जेनीमा चाहिँ एकचोटि पनि खर्च गरेन. र सिल्भिया र जेनीलाई चाहिँ त्यस्तो केही मिठो पनि किनेर दिएन. त्यो पैसाहरू चाहिँ सबै गर्टुडले आफै राख्ने गर्थ्यो. अनि त्यसपछि बिस्तारी चाहिँ गर्टुडले जेनी र सिल्भियालाई चाहिँ खानाहरू पनि दिने कम गर्यो. उनीहरूलाई चाहिँ त्यति साह्रो खानाहरू दिँदैन थियो, जसको कारणले चाहिँ सिल्भिया र जेनीले चाहिँ गार्बेजमा गएर खानाहरू खोजेर खाने गर्थ्यो. अनि ठ्याक्कै उसको मम्मी र ड्याडी उनीहरूलाई भिजिट गर्नु आएको एक हप्तापछि चाहिँ जेनी र सिल्भियाले चाहिँ गार्बेज ब्यागमा गएर सिसाको बोतलहरू जम्मा गरेर चाहिँ पसलमा गएर बेचेर पैसा लिएको थियो. र त्यो चाहिँ उनीहरूले मिठाई खानुको लागि गरेको थियो. र जब गर्टुडले थाहा पायो कि सिल्भिया र जेनीले चाहिँ अब यसरी मिठाई खाइरहेको छ भनेपछि गर्टुडले सिल्भियालाई खाटमा घोप्टाएर राखेर उसको चाहिँ बटकमा त्यही पेडलहरूले हान्ने अनि बेल्टहरूले, लेदरको बेल्टहरूले हान्ने गर्थ्यो. अनि जेनीलाई चाहिँ त्यति साह्रो एब्युज हुँदैन थियो, किनभने जेनी चाहिँ पोलियो लागेको थियो. सो ऊ चाहिँ एकदम विक छ भनेर खासै कसैले पनि जेनीलाई चाहिँ केही पनि त्यस्तो एब्युज गर्ने, त्यस्तो पिट्ने सिट्ने गर्ने चाहिँ गर्दैन थियो. अनि उनीहरू सबैजना चाहिँ आइतबार चर्च जाने गर्थ्यो. अनि चर्चमा जाँदाखेरि चाहिँ सिल्भियाले अब चर्चमा जुन खाना दिएको हुन्छ त्यो खाना चाहिँ उसले एकदमै मजाले खाएको थियो. लाइक अब त्यो कहिलेदेखिको भोको जस्तै उसले खानै नपाएको जस्तो गरेर चाहिँ उसले खानाहरू खाइरहेको थियो. अनि त्यतिखेरसम्म चाहिँ गर्टुडको बच्चाहरू चुप लागेर बसिरहेको थियो, सिल्भियालाई हेरेर बसिरहेको थियो. सिल्भियाले कति खाएको, के खाएको, कसरी खाएको भनेर हेरेर बसिरहेको थियो. र जब उनीहरू घर गयो र घर पुगिसकेपछि चाहिँ गर्टुडको बच्चाहरूले चाहिँ गर्टुडलाई के कम्प्लेन गर्यो भने यो सिल्भियाले त चर्चमा यस्तरी खाइरहेको थियो, यसले एकदम डिस्कस्टिङ गर्यो, यसले चाहिँ हाम्रो बेइज्जती गर्यो समथिङ यस्तै भनेर उसको आमालाई कुरा लगाइदियो. अनि त्यो कुरा सुनिसकेपछि चाहिँ गर्टुडलाई एकदमै रिस उठ्यो. अनि त्यो रिस उठिसकेपछि उसले चाहिँ हटडग ल्याउनु लगायो. अनि त्यो हटडगमा चाहिँ उसले उसको घरमा भएको सबै मरमसलाहरू हालेर चाहिँ सिल्भियालाई खाना दियो. अनि त्यो अब त्यसमा धेरै मरमसलाहरू मिसाएको थियो कि त्यो खानालाई पोसिबलै थिएन. त्यही पनि उनीहरूले सिल्भियालाई जबरजस्ती नै खुवाउन लगायो, किनभने यदि खाएन भने पनि उनीहरूले पिट्थ्यो. सो सिल्भियाले पनि केही नभनिकन खान थाले. र खाँदाखेरि चाहिँ अब उसको बडीले चाहिँ त्यो फुड एक्सेप्ट गरेन, त्यो हटडग. सो उसले चाहिँ भमिट गर्यो. अनि त्यो भमिट गर्दाखेरि
गर्टुरले चाहिँ उल्टै सिल्भियालाई के भन्यो भने तैँले चाहिँ यस्तो यति राम्रो खाना नै फ्यालिस् त्यही भएर तैँले चाहिँ यो बमिट चाट्नुपर्छ भनेर उसलाई जबरजस्ती नै त्यो बमिट फेरि खुवाउन लगाएको थियो र सिल्भियाले खाएको पनि थियो। 1965 अगस्त महिनामा चाहिँ अब पला र सिल्भिया ऱ्यान्डमली कुरा गरिरहेको बेलामा चाहिँ गर्टुरले के सुन्यो भने सिल्भियाको चाहिँ पहिला बोयफ्रेन्ड थियो भनेर उसले सुन्यो। अनि त्यो सुनिसकेपछि चाहिँ ऊ लिभिङ रुममा गएर उसले आफ्नो सबै बच्चाहरूलाई भेला पारे र बच्चाहरूलाई भेला पारिसकेपछि चाहिँ उसले नेबरको बच्चाहरूलाई पनि बोलाएर चाहिँ के भन्यो भने सिल्भिया चाहिँ प्रेग्नेन्ट छ भनेर भन्यो र यसले चाहिँ अरू केटाहरूलाई चाहिँ उसको प्राइभेट एरियामा छुन दियो भनेर चाहिँ त्यो बच्चाहरूलाई भनेको थियो। अनि सिल्भियाले चाहिँ आइएम नट प्रेग्नेन्ट, म चाहिँ प्रेग्नेन्ट होइन र मैले चाहिँ कसैलाई पनि मेरो प्राइभेट पार्ट छुन दिएको थिएन भन्दाखेरि गर्टुरले चाहिँ लुक तिम्रो चाहिँ पेट पनि ठुल्ठुलो हुँदैछ, तिमी त स्योर प्रेग्नेन्टै हो भनेर उसले चाहिँ उसलाई भुइँमा धकालेर अनि उसको त्यो बेलीमा हान्न थाले र त्यसपछि उसले सबै बच्चाहरूलाई भनेर र उसको सबै बच्चाहरूले चाहिँ सिल्भियाको प्राइभेट पार्टमा चाहिँ अब त्यो जेनेटिकल एरियामा चाहिँ सिल्भियालाई एकदम नराम्रोसँग कुट्न थाले। अनि सिल्भियालाई त्यसरी पिटिसकेपछि चाहिँ अब सिल्भिया एकदम पेनमा थियो अनि ऊ चाहिँ चेयरमा बस्न खोज्दाखेरि चाहिँ उसलाई गर्टुरले चेयरबाट पनि धकालेर के भन्यो भने त यो चेयरमा पनि फिट हुँदैन, त यो चेयरमा पनि बस्न लायक छैन भनेर उसलाई भुइँमा धकालिदिएको थियो। अनि त्यस दिनदेखि चाहिँ सिल्भियाले गर्टुरको घरमा चाहिँ ऊ यदि केही गरेर चेयरमा बस्नु पऱ्यो या फिर कहीँ बस्नु पऱ्यो भने चाहिँ उसले गर्टुरलाई पहिला पर्मिसन माग्नु पर्थ्यो अनि गर्टुरले ओके भन्यो भने मात्रै ऊ कुनै चेयरमा बस्नु पाउँथ्यो। र त्यो प्रेग्नेन्टवाला इन्सिडेन्टपछि चाहिँ जेनी र सिल्भियालाई एकदम रिस उठेको भएर उनीहरूले चाहिँ स्कुलमा गएर पौला र स्टेफनीको बारेमा के रुमर्स फैलाउँछ भने यो पौला र स्टेफनी चाहिँ राम्रो मान्छे होइन, उनीहरू चाहिँ सेक्स वर्करहरू हो र पैसाको लागि उनीहरूले यस्तो नराम्रो नराम्रो काम गर्दै हिँड्छ भनेर स्कुलभरि रुमर्स फैलाएको थियो। र जुन रुमर्स चाहिँ स्टेफनीको बोयफ्रेन्ड कोही हब्बर्टको कानसम्म पुगेको थियो र कोही चाहिँ एकदम रिसाएर गर्टुरको घरमा गएर नै उसले सिल्भियालाई पिटेको थियो। अनि गर्टुरले चाहिँ त्यो सब कुराहरू हेरिरहेको थियो उसले। अनि त्यो हेरिसकेपछि चाहिँ उसले कोहीलाई के भन्यो भने कोही चाहिँ जुडो सिकिरहेको थियो, सो उसले चाहिँ के भन्यो भने यदि तिमीलाई जुडो प्र्याक्टिस गर्नु छ भने हाम्रो घरमा आऊ र सिल्भियामाथि चाहिँ तिम्रो प्र्याक्टिस गर भनेर उसले भन्यो। र त्यो दिनदेखि चाहिँ ऊ पनि आउन कोही पनि उसको घरमा आउने जाने गर्न थाल्यो र सिल्भियालाई पिट्ने त्यही जुडोहरू प्र्याक्टिस गर्ने गर्न थाल्यो, कन्टिन्यू हुन थाल्यो। अनि त्यसपछि गर्टुरले चाहिँ सिल्भियाको स्कुलको बेस्ट फ्रेन्डलाई गएर के भन्यो भने यो सिल्भियाले चाहिँ तिम्रो आमाको बारेमा यस्तो नराम्रो नराम्रो भन्दैछ, तिम्रो आमा चाहिँ को मान्छेसँग के गरेर हिँडेको भनेर रुमर्स फैलाइरहेछ भनेर एनालाई पुरै म्यानिपुलेट गरेर चाहिँ टोटल्ली नै कन्भिन्स गर्यो। र एनाले पनि सिल्भियालाई एकचोटि पनि सोधेन कि यो कुरा ट्रुथ हो कि होइन भनेर, उल्टै उसले नै गएर सिल्भियालाई एकदम नराम्रोसँग पिट्न थाले रिसमा। अनि त्यसपछि गर्टुरलाई अझै चित्त बुझेन। अनि त्यो अझै चित्त नबुझेपछि चाहिँ उसले फेरि के गर्यो भने उसको आफ्नै छोरी पौला र पौलाको साथीहरूलाई गएर फेरि के भन्यो भने हेर सिल्भियाले त तिमीहरूको बारेमा यस्तो यस्तो कुराहरू फैलाइरहेछ, यस्तो नराम्रो नराम्रो कुराहरू फैलाइरहेछ भनेर उनीहरूलाई झन् रिस उठायो। अनि त्यो रिस उठिसकेपछि चाहिँ अनि पौला र पौलाको साथीहरू मिलेर सिल्भियालाई नराम्रोसँग पिट्न थाले र उसको छोरी पौलाले चाहिँ सिल्भियालाई यस्तो नराम्रोसँग कुटेको थियो अरे कि उसको हातको यो रिस नै भाँचेको थियो। अनि त्यो भाँचिसकेपछि उसले चाहिँ अब त्यो हातमा प्लास्टर गर्नु परेको थियो र उसले त्यो प्लास्टर गरेको हातले पनि सिल्भियालाई एकदम नराम्रोसँग पिट्ने गर्थ्यो। अनि गर्टुरले चाहिँ त्यो एब्युज गर्ने बेलामा चाहिँ ऊ एकदमै विक थियो, ऊ जम्मा 100 पाउन्डको मात्रै थियो। अनि सिल्भिया चाहिँ त्यो घरमा एज अ खेलाउना जस्तै मात्रै थियो, सबैजना आउने सिल्भियालाई नै रिस देखाउने, बच्चाहरू पनि आउने, बच्चाहरू पनि उहीसँग माथिबाट उफ्रिने, उही माथि उफ्रिने, उसलाई पिट्ने, भरेङबाट झार्ने, ढकाल्ने गर्ने गर्थ्यो। र यदि कसैको काम बिग्रियो, कसैलाई रिस उठ्यो, कसैको केही भयो भने पनि सबै रिस चाहिँ सिल्भियालाई पखाउने गर्थ्यो। यदि केही बिग्रियो सिल्भियाले गरेर सिल्भियालाई पिट्ने गर्थ्यो, सिल्भियाले गरेर हो भन्दै सिल्भियालाई पिट्ने गर्थ्यो। अनि बच्चाहरू पनि त्यस्तै। अनि कहिले कहिले गर्टुरले अब सिल्भियालाई पिटिरहेको बेलामा चाहिँ ऊ जम्मा 45 केजीको मात्रै थियो, अनि उसले चाहिँ अब म थाक्यो भनेर उसले आफ्नो छोरी पौलालाई पिट भनेर जस्तै अब बेल्टहरू प्याडलहरू दिने गर्थ्यो। अनि पौला चाहिँ अब 17 वर्षको मात्रै थियो, सो उसले चाहिँ यस्तो बेसरी पिट्थ्यो, यस्तो नराम्रोसँग चाहिँ सिल्भियालाई पिट्ने गर्थ्यो। र कहिले कहिले चाहिँ गर्टुरले सिल्भियाको आफ्नै बहिनी जेनीलाई पनि थप्पड हान लाउने, पिट्न लाउने गर्थ्यो। र अब यदि केही गरेर जेनीले नाइ भन्यो भने गर्टुरले के भन्ने गर्थ्यो भने यसलाई पिट्ने भए पिट, आफ्नो दिदीलाई पिट्ने भए पिट, नत्र तैँले पनि यसरी नै पिटे खान्छस् भनेर चाहिँ जेनीलाई धम्कीहरू दिन्थ्यो। जसको कारणले चाहिँ जेनीले नचाहँदा नचाहँदा पनि जेनीले पनि अब सिल्भियालाई थप्पडहरू हान्ने, अलिअलि पिट्ने गर्थ्यो। अनि एक दिन चाहिँ सिल्भियाले अब स्कुलबाट फर्केर आएपछि गर्टुरलाई के भन्यो भने जिम क्लासको लागि चाहिँ जिम सुट चाहिन्छ, मसँग चाहिँ स्पोर्टको लागि त्यो जिमको लागि चाहिँ लुगाहरू छैन, मलाई लुगा किनिदेऊ भन्दाखेरि गर्टुरले सिधै के भन्यो भने तिमीलाई लुगा किन्नको लागि मसँग पैसा छैन,
मैले चाहिँ तिमीलाई लुगा एफोर्ड गर्न सक्दैन भनेर चाहिँ उसले सिल्भियालाई भन्यो. अनि त्यो भनिसकेपछि अब सिल्भियासँग केही नलागेपछि सिल्भियाले चाहिँ आफ्नो स्कुलबाट जिम सुट चोरेर ल्याएको थियो. अनि गटुरले त्यो थाहा पाउने बित्तिकै नै उसले चाहिँ सिल्भियालाई एकदम नराम्रोसँग पिट्यो फेरि पनि. र त्यो पिटिसकेपछि चाहिँ उसको यो फिङ्गर टिप्सहरूमा चाहिँ उसले त्यो चुरोट बालेर त्यो चुरोट त्यो बलिरहेको जलिरहेको चुरोटले चाहिँ उसको हातहरू पोलेर चाहिँ उसको पुरै यो फिङ्गर टिप्सहरू चाहिँ पुरै जलाइदिएको थियो. अनि त्यो जलाइदिइसकेपछि चाहिँ उसको जिउभरि नै उसले चाहिँ त्यो चुरोट एज अ एस्ट्रे जस्तो उसको बडी युज गरेर चाहिँ उसको बडीभरि उनीहरूले चाहिँ त्यो चुरोट ठुसेको थियो. त्यो बलिरहेको चुरोटले चाहिँ त्यो जिउमा निभाएको थियो. अनि उसले चाहिँ सिल्भियाको जिउमा त्यो चुरोटले पोलेपछि चाहिँ उसले सिल्भियालाई के भन्यो भने यो दाग चाहिँ उसले कहिले पनि चोरी नगरोस् भनेर रिमाइन्ड गराउनुको लागि दिएको हो भनेर चाहिँ सिल्भियालाई गटुडले भनेको थियो. र त्यसको केही टाइमपछि चाहिँ सिल्भियाले फेरि गार्बेजतिर गएर फोहोरहरूको ब्यागहरू खोतालेर उसले चाहिँ सिसाको बोतलहरू जम्मा गरे र त्यो बोतलहरू उसले बेचेर चाहिँ केही पैसाहरू कमाएको थियो. अनि त्यो पैसा घरमा ल्याएको थाहा पाएपछि चाहिँ गटुडले सिधै के गर्यो भने सबै बच्चाहरूलाई लिभिङ रुममा भेला पार्यो र आफ्नो बच्चा त छँदैछ उसले चाहिँ नेबरको पनि बच्चाहरूलाई ल्याएर भेला पारेर चाहिँ लिभिङ रुममा राख्यो. अनि लिभिङ रुममा राखिसकेपछि चाहिँ के भन्यो भने हेर सिल्भियाले चाहिँ यसरी केटाहरूसँग नराम्रो काम गरेर यसरी सेक्स वर्किङको काम गरेर यसरी पैसा ल्याएको छ भनेर उसले भन्यो. अनि सिल्भियाले भन्यो मैले चाहिँ यो पैसा यसरी ल्याएको हो कसैसँग पनि केही नराम्रो काम गरेको छैन भनेर भन्दाखेरि गटुडले मसँग झुट बोल्ने भनेर उसलाई चाहिँ अझै नराम्रोसँग पिट्ने गर्थ्यो. र त्यो टाइममा चाहिँ उसलाई के गर्यो भने सबैको अगाडि उसलाई नेकेट हुनलाई फोर्स गर्यो. उसको लुगाहरू फुकाल भनेर चाहिँ उसलाई फोर्स गर्यो र ऊ कम्प्लिटली नै नेकेट भयो. अनि त्यसपछि गटुडले नेकेट सिल्भियालाई त्यो टेबलमा बस्न लगायो. अनि टेबलमा बस्न लगाइसकेपछि उसले एउटा कोकको बोतल दिएर सिल्भियालाई के अर्डर दियो भने उसले चाहिँ त्यो कोकको बोतल आफ्नो प्राइभेट एरिया आफ्नो जेन्टिकल एरियामा चाहिँ छिराउनु पर्ने हाल्नु पर्ने भनेर चाहिँ उसलाई अर्डर दियो. र सिल्भियाले यदि केही गरेर उसको अर्डर मानेन भने गटुडले त्योभन्दा पनि एकदम टर्चर दिनुसक्छ एकदम त्योभन्दा पनि वर्स्ट गर्नुसक्छ भनेर सिल्भियाले पनि बाध्यता भएर नै उसले पनि उसले जे भन्यो त्यही गर्यो. र गटुडले चाहिँ सिल्भियालाई के भनेको थियो भने डु अ एक्ट फर अ बोइज भनेर चाहिँ उसले भनेको थियो. अनि उसले त्यो एक्ट गरिसकेपछि चाहिँ फेरि सबै बच्चाहरू मिलेर उसको जुन त्यो जेनेटिकल एरिया छ त्यहाँनिर चाहिँ एकदमै लात्तै लात्तैले एकदम नराम्रोसँग पिटेको थियो. अनि जसको कारणले चाहिँ उसको जुन त्यो पिसाबको थैली थियो त्यहाँनिर चाहिँ प्रब्लम आएको थियो र उसले चाहिँ त्यो थाम्नै सक्दैन थियो. एक त उसको बडी टोटली नै विक छ जिउभरि उसको घाउै घाउ छ ऊ टोयलेटसम्म पनि जान सक्दैन थियो. र त्यो त्यहीमाथि त्यो पिसाब थैलीमा उसले चाहिँ पिसाब कन्ट्रोल गर्न नसक्ने भएर चाहिँ ऊ टोयलेट पुग्नुभन्दा अगाडि नै उसको चाहिँ पिसाबहरू फुत्किन्थ्यो. अनि उसले चाहिँ जामै त्यही नै पिसाब गर्नुपर्थ्यो. जुन देखेर चाहिँ गटुडलाई एकदम रिस उठेर उसले चाहिँ के भन्यो भने तँ त हामी ह्युमन बिङसँग बस्नको पनि लायक छैन भनेर चाहिँ त्यसपछि चाहिँ उसले सिल्भियालाई तल उनीहरूको बेसमेन्टमा लगेर राखेको थियो. र त्यो बेसमेन्ट चाहिँ एकदमै फोहोर टोयलेट पनि नभएको झ्याल ढोका पनि केही नभएको थियो. अनि त्यहाँनिर चाहिँ उसलाई कसरी राखेको थियो भने उसलाई चाहिँ यसरी अब अडेस लाउने बस्ने ठाउँ त्यस्तो केही पनि थिएन. उसलाई जस्ट त्यो बेसमेन्ट जाने भरेङको रेलिङमा उसको हात बाँधेर राखिएको थियो र उसको खुट्टाले चाहिँ अलिकति मात्रै छुन्थ्यो र ऊ त्यही अलिकतिले मात्रै यसरी टेकेर मात्रै ऊ त्यसरी त्यहाँ बसेको थियो त्यो बेलामा. अनि सिल्भियालाई त्यसरी बेसमेन्टमा थुनिसकेपछि चाहिँ खानाहरू पनि राम्रोसँग दिइँदैन थियो. यदि केही गरेर उसलाई खाना दियो भने पनि सुप दिन्थ्यो र त्यो सुप पनि उसले हातले खानुपर्ने भनेर उनीहरूले अर्डर दिन्थ्यो. अनि स्कुलमा पनि के भनेको थियो भने सिल्भियाले चाहिँ अब क्विट गरिसक्यो ऊ चाहिँ अब स्कुल आउँदैन भनेर उनीहरूले स्कुलमा पनि इन्फर्म गरिदिइसकेको थियो. अनि गटुडको एउटा छोराले चाहिँ सिल्भियालाई एउटा भाँडा दिएको थियो जुन भाँडामा चाहिँ उसलाई पिसाबहरू जम्मा गर भनेर भनिएको थियो र त्यो जम्मा गरेको पिसाब चाहिँ फेरि त्यो सिल्भियालाई नै पिउन लाउँथ्यो. अनि हुँदाहुँदा उनीहरूको जुन त्यो एक वर्षको कान्छो छोरो थियो डेनिस जुनियर उसको त्यो डाइपरमा भएको जुन त्यो आँचीहरू छ जुन त्यो दिशाहरू छ त्यो सिल्भियालाई खान लाउँथ्यो र सिल्भियाको आफ्नै दिशाहरू पनि उनीहरूले चाहिँ सिल्भियालाई जबरजस्ती खान लाउँथ्यो उनीहरूलाई फोर्स गर्थ्यो. अनि गटुड चाहिँ अब त्यो बेसमेन्टमा गएर सिल्भियालाई हेर्दाखेरि चाहिँ त्यो हालत चाहिँ एकदमै नराम्रो थियो. सिल्भिया चाहिँ अब दिसा पिसाबले गरेर पनि एकदमै गनाएको एकदम फोरी भएर बसिरहेको थियो. अनि त्यसपछि चाहिँ उसले सिल्भियालाई के भन्यो भने यु डर्टी गर्ल आई विल क्लिन्ज यु भनेर चाहिँ उसले अब उसलाई नुहाइदिनुको लागि भनेर उसले प्लान गर्यो र
उसले सोचेको जस्तो त्यो नहुने भन्दैमा सिम्पली उसलाई गएर नुहाइदिने त्यस्तो केही पनि थिएन. उसले फेरि बच्चाहरू भेला पार्यो र बच्चाहरू भेला पारिसकेपछि चाहिँ सिल्भियाको जिउभरि सानो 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 चक्कुले काट्न दिन थाल्यो. त्यस्तो डिप पनि होइन, बट त्यस्तो लाइक हुन्छ नि यतिकै छुने मात्र पनि होइन, हल्का त्यो पेपर कटहरू जस्तो उसलाई चाहिँ चक्कुले काटिदिनु थाल्यो. अनि त्यो घाउ सानसानो सानसानो त्यो काटेर चक्कुले काटेर घाउ बनाइसकेपछि चाहिँ उसले चाहिँ त्यो घाउमा नुनहरू दलदिने गर्थ्यो सबैजना मिलेर, सबै बच्चाहरूसँग मिलेर उसले चाहिँ सिल्भियाको जिउभरि घाउहरूमा चाहिँ नुनहरू दलदिने गर्थ्यो. अनि त्यो नुनहरू दलिसकेपछि चाहिँ त्यो बाथटबमा एकदमै तातो पानीमा चाहिँ सिल्भियालाई त्यहाँनिर नुहाउनको लागि भनेर उसलाई बाथटबमा डुबाइन्थ्यो. तपाईँहरूले मेबी सोचिरह होला कसैले थाहा पाएन यसको बारेमा, नेबरहरूले, छिमेकीहरूले या फेरि स्कुलमा कसैले पनि थाहा पाएन भनेर मेबी सोचिरह होला. बट सबैलाई हल्का नोटिस चाहिँ थियो, हल्का अवेर चाहिँ थियो कि केही भइरहेछ त्यो घरमा, कस त्यो सिल्भियालाई चाहिँ केही नराम्रो भइरहेको छ भनेर चाहिँ सबैलाई अवेर थियो. बट कसैले पनि यो सोचेन कि हुन्छ नि यो एब्युज भइरहेछ र हामीले चाहिँ अथोरिटीलाई इन्फर्म गर्नुपर्छ भनेर चाहिँ त्यस्तो यो केसमा केही पनि भएन, कसैले पनि त्यो सोचेन. उल्टै के भएको थियो भने नेबरहरू चाहिँ, नेबरको बुढाबुढी, छिमेकी बुढाबुढी चाहिँ गटुरको घरमा चिया पिउनको लागि भनेर गएको थियो. अनि उनीहरू त्यो गटुरको घरमा जाँदाखेरि चाहिँ के देख्यो भने सिल्भिया चाहिँ एकदमै निलो, सबै निलो डाम, उसको आँखाहरू पनि सुनिरहेछ, उसको ओठहरू पनि सुनिरहेछ, अनि ऊ चाहिँ टोटल्ली नै जम्बी जस्तो देखेको थियो भनेर भनिन्थ्यो. अनि उसले चाहिँ अनि के भएको हो सिल्भियालाई भनेर सोद्धाखेरि चाहिँ पौलाले आएर सिधै यसलाई मैले हानेको, यसको अनुहारमा चाहिँ मैले यसरी पञ्च हानेको, मैले यसलाई यसरी पिटेको भनेर पौलाले पुरै प्राउडली नै त्यो छिमेकीलाई चाहिँ भनिरहेको थियो कि मैले यसलाई यस्तो गरेको हो भनेर. र हुँदाहुँदा छिमेकीको अगाडि नै सिल्भियाको मुखमा चाहिँ तातो पानीले पनि छ्यापिदिएको थियो र नेबरहरूले चाहिँ सबै कुराहरू देखिरहेको थियो, सबै कुराहरू उनीहरूको आँखा अगाडि नै पौलाले त्यस्तो गरिरहेको थियो. बट स्टिल नेबरहरूले चाहिँ एकचोटि पनि यो सोचेन कि यो बच्चालाई चाहिँ गाह्रो भइरहेको छ, हामीले चाहिँ अथोरिटीलाई भन्नुपर्छ, हामीले चाहिँ यो बच्चालाई सेभ गर्नुपर्छ भनेर उनीहरूको दिमागमा केही पनि आएन. कहिले कहिले चाहिँ नेबरहरू अति नै नचाहिने कुरामा अति नै नाक घुसाउँछ, चाहिने कुरामा चाहिँ नेबरहरू यस्तै हुन्छ क्या, चाहिने बेलामा चाहिँ छिमेकीहरू यसरी मुँह मोडेर हिँड्छ, यसरी वास्ता गर्दैन. मेबी तपाईँहरू चाहिँ सोचिरह होला कि यो बच्चीहरूले चाहिँ कसैलाई गएर भन्ने ट्राई गरे कि गरेन भनेर सोचिरह होला. बट दे ट्राइड, उनीहरूले चाहिँ आफ्नै दिदीलाई गएर नै भनेको थियो कि, आफ्नै ठुलो दिदी डायनालाई गएर नै भनेको थियो कि उसलाई चाहिँ त्यो घरमा यस्तो यस्तो भइरहेछ, गटुडले उनीहरूलाई यस्तो नराम्रो गरिरहेछ, एब्युज गरिरहेछ भनेर इन्फर्म पनि गरेको थियो. तर उसको दिदीले चाहिँ के सोचेको थियो भने मेबी दे वेयर अपसेट होइन, उनीहरू चाहिँ अपसेट भएर उनीहरूलाई चाहिँ आफ्नो मम्मी ड्याडीको याद आएर मम्मी ड्याडीसँग बस्नको लागि चाहिँ यस्तो बहाना बनाएको होला भनेर चाहिँ उसको दिदीले त्यो कुरा त्यत्तिकै टारेको थियो. र त्यो इन्सिडेन्ट भइसकेपछि चाहिँ अब उनीहरूले साँच्चीकै नै के रियलाइज गर्यो भने अब उनीहरूलाई चाहिँ कसले पनि हेल्प गर्दैन. र साथसाथै गटुडले चाहिँ जहिले पनि के भन्ने गर्थ्यो भने यदि तिमीहरूले गएर यो कुरा बाहिर गएर कसैलाई फ्ल्यास गर्यो, कसैलाई भन्यो भने पनि तिमीहरूको कुरा कसैले पनि पत्याउँदैन भनेर चाहिँ उनीहरूले त्यो गटुडले चाहिँ दिदीबहिनीको दिमाग त्यसरी म्यानिपुलेट गरेर राखेको थियो. र प्रुफ पनि भयो नि त, उसले आफ्नो दिदीलाई गएर सुनाउँदा दिदीले पत्याएन. त्यसपछि चाहिँ ओके, अब हामीसँग चाहिँ कुनै वे नै छैन, हामीले जति भने नि मान्छेले पत्याउँदै पत्याउँदैन भनेर चाहिँ उनीहरूले एक्सेप्ट गरिसकेको थियो क्या त्यो कुरा. आफ्टर केही टाइमपछि चाहिँ उसको दिदी डायना चाहिँ अब उसलाई अनइजी फिल भएर, उसलाई अलिकति डाउट लागेर ऊ आफ्नो बहिनीहरूलाई भेट्ने भनेर गटुडको घरमा गएको थियो. तर गटुडको घरमा जाँदाखेरि चाहिँ गटुडले उसको दिदी डायनालाई के भन्यो भने पहिला उनीहरूलाई भेट्नुभन्दा अगाडि चाहिँ तिमीले मेरो पर्मिसन लिनुपर्छ भनेर भन्यो, र तिमीलाई चाहिँ म मेरो पर्मिसन दिन्न उनीहरूलाई भेट्नको लागि भनेर भन्यो. अनि उसको दिदी चाहिँ त्यही घर नजिकै गएर कतै एउटा झाडीमा लुकेर बसेको थियो, उसको बहिनीहरूलाई कुरेर बसिरहेको थियो. जब उसको बहिनीहरू बाहिर निस्किन्छ अनि ऊ केही सोध्छु या फिर उसको बहिनीहरूलाई भेट्छु भनेर ऊ चाहिँ त्यतै कतै लुकेर बसिरहेको थियो. अनि त्यही टाइममा ठ्याक्कै जेनी चाहिँ घरबाट बाहिर आयो, र घरबाट बाहिर आउँदाखेरि उसले जेनीलाई सोध्यो कि के भइरहेको छ, कहाँ गयो सिल्भिया भन्दाखेरि जेनीले उसको दिदीलाई के भन्यो भने म चाहिँ तपाईँसँग बोल्नु सक्दैन, यदि मैले तपाईँसँग कुरा गऱ्यो या फिर मैले केही कुरा भन्यो भने चाहिँ मैले पिटाइहान्छ, मलाई चाहिँ यसरी नराम्रो गर्छ भनेर ऊ भागेर फेरि घरभित्रै छिर्यो. अनि त्यो देखिसकेपछि चाहिँ उसको दिदीलाई अलिकति डाउट लाग्यो. त्यो डाउट लागेपछि पक्कै केही न केही नराम्रो भएको छ भनेर उसको दिदीले सोसल वर्करहरूलाई इन्फर्म गर्यो. अनि सोसल वर्करहरू पनि आयो, गटुडको घरमा आयो, चेक गर्यो, र चेक गर्दाखेरि अब सबै नर्मल थियो. र गटुड फेरि त्यो मान्छे आयो भने त्यसरी डराउने होइन कि, उसले झन् मान्छेहरूलाई भित्र आऊ चिया खाऊ यस्तो अफर गर्ने क्या, मान्छेले पनि त्यो सोच्नै सक्दैन कि अब उसको दिमागमा चाहिँ अब
पेकी भइरा छ ऊ भित्रभित्र मनमनै डराइरहेको छ भनेर चाहिँ उसले देखाउँदैन थियो र मान्छेहरूलाई पनि थाहा थिएन किनभने गर्टुड पनि एकदम म्यानिपुलेटिभ टाइपको थियो अनि सोसल वर्करहरूले चाहिँ गर्टुडलाई सिल्भिया कहाँ छ भनेर सोद्धाखेरि चाहिँ गर्टुडले के भन्यो भने सिल्भिया त केटाहरूसँग भागेर गयो यस्तो केटाहरूसँग नराम्रो नराम्रो काम गर्ने भएर मैले त्यसलाई घरबाट निकालिदिएको थियो अनि त्यसपछि त्यो भागेर गयो भनेर चाहिँ सुनायो अनि सोसल वर्करले जेनीलाई पनि सोध्यो र जेनीलाई चाहिँ अलरेडी नै गर्टुडले के सम्झाइसकेको थियो भने इफ इन केस उसले केही गरेर मुख खोल्यो भने उसलाई पनि सिल्भिया जसरी नै बेसमेन्टमा लगेर थुनिदिन्छु भनेर उसलाई धम्की दिएको थियो अनि जेनी पनि डराएर चाहिँ जेनीले पनि केही पनि भनेन गर्टुडले जे भन्यो उसले त्यही अँ भनेर चाहिँ भन्न थाल्यो अनि सोसल वर्करले पनि अलिकति पनि रिसर्च पनि केही गरेन घरहरू पनि राम्रोसँग हेरेन गयो जस्ट गयो त्यहाँ बस्यो अनि उसको आँखाले जति भ्यायो सब ठिक छ भन्यो अनि उनीहरू त्यतिकै फर्केको थियो सो सोसल वर्करले पनि सिल्भियालाई केही हेल्प गर्न सकेन अनि एक्कासी गर्टुडको दिमागमा चाहिँ के सोचायो भने उसले चाहिँ सिल्भियालाई माथि अपस्टेयरमा ल्याउने माथि रुममा ल्याउने भनेर उसले सोच्यो अनि उसले चाहिँ सिल्भियालाई तल बेसमेन्टबाट माथिको रुममा ल्याए पनि अनि उसलाई चाहिँ एउटा म्याट्रेसमा सुत्न लगायो अनि त्यहाँ सुत्न लगाएपछि उसको हात खुट्टाहरू बान्यो अनि उसलाई के भन्यो भने भोलि बिहानसम्म चाहिँ उसले केही गरेर पिसाब थाम्न सक्यो भने रोक्नु सक्यो भने चाहिँ ऊ भोलिदेखि उनीहरूसँगै अपस्टेयरमा सुत्न सक्छ उसले चाहिँ सुत्नु पाउँछ भनेर सिल्भियालाई क्लियरली भन्यो तर सिल्भियाले चाहेर पनि त्यो पिसाब रोक्न सक्दैन थियो किनभने उनीहरूले जुन त्यो पिटेको थियो त्यो पिटेको कारणले चाहिँ उसको त्यो पिसाबको थैली चाहिँ अलरेडी नै ड्यामेज भइसकेको थियो सो उसले चाहेर पनि पिसाब कन्ट्रोल गर्न सक्दैन थियो र भोलि बिहान भयो गर्टुड आयो र गर्टुडले चाहिँ अब त्यो म्याट्रेस भिजेको देख्यो त्यो भिजेको देखिसकेपछि अब फेरि सिल्भियालाई फेरि उठायो अनि उठाएपछि उसलाई लिभिङ रुममा लग्यो अनि लिभिङ रुममा अब उसले सबै छिमेकको बच्चाहरू बोलायो आफ्नो बच्चाहरू भेला पारेर चाहिँ फेरि जुन पहिला कोको बोतलसँग गरेको थियो फेरि सिल्भियालाई त्यस्तै गर भनेर अब उसलाई अर्डर दियो अनि सिल्भियाले पनि अब गर्नै पर्यो सो सिल्भियाले पनि फेरि त्यही कोको बोतलसँग पहिला जे गरेको थियो त्यही गर्यो अनि त्यो गरिसकेपछि चाहिँ सिल्भिया अब आफ्नो लुगा लाउँदै थियो सकिसकेपछि आफ्नो लुगा लाउँदै गर्दाखेरि चाहिँ गर्टुडलाई फेरि के ट्रिगर गर्यो भने के कुरा याद आयो भने सिल्भिया र जेनीले पहिला स्कुलमा उसको छोरी पौला र स्टेफनीको बारेमा जुन रुमर्स फैलाएको थियो यिनीहरू चाहिँ सेक्स वर्कर हो केटाहरूसँग यस्तो गर्छ उस्तो गर्छ भनेर उसलाई त्यो कुरा याद आयो त्यो कुरा याद आएपछि त्यो लुगा लगाइरहेको बेलामा सिल्भियाको लुगा चाहिँ तानेर उसलाई फेरि न्याकेट बनाइयो अनि न्याकेट बनाएपछि उसको हात खुट्टाहरू बाँधेर उसलाई फेरि भुइँमा सुताइयो र भुइँमा सुताइसकेपछि चाहिँ उसले त्यो जुन सियो हुन्छ सियोको टुप्पोमा चाहिँ अब त्यो म्याचेस बालेर सलाई बालेर चाहिँ पुरै रातो हुने गरी ततायो र त्यो तताइसकेपछि चाहिँ उसको पेटमा आई एम प्रोस्टिट्युट एन्ड आइम प्राउड अफ इट भनेर चाहिँ त्यहाँ लेख्न थाले र उसले चाहिँ आई अनि एम मात्रै लेखेको थियो र बाँकी चाहिँ उसले आफ्नो 14 वर्षको छिमेकीको छोरा रिक्की हब्सलाई लेख भनेर उसले भनेको थियो र ऊ चाहिँ जम्मा 14 वर्ष थियो सो उसलाई चाहिँ स्पेलिङहरू त्यति राम्रो थाहा थिएन सो गर्टुडले चाहिँ मेक स्योर गरिरहेको थियो कि त्यो प्रोस्टिट्युट वर्ड चाहिँ उसले एकदम करेक्टली र राम्रोसँग लेखोस् भनेर अनि उसको पेटमा त्यो लेखिसकेपछि चाहिँ उनीहरूले त्यो हुकले एस लेख्न लागेको थियो जुन चाहिँ एस फर सिल्भिया एन्ड एस फर स्लेभ भनेर अनि त्यो रिक्कीले चाहिँ एसको त्यो माथिको टुप्पो मात्रै लेखिरहेको थियो अनि त्यसपछि उसलाई एक्कासी के भयो उसले चाहिँ गर्टुडको अर्को बच्चा म्यारीलाई नातो पुरा गर भनेर त्यो हुक दिएको थियो तर म्यारीलाई आई डोन्ट नो उसले कन्फ्युज भयो के भयो उसले चाहिँ त्यो एस चाहिँ 3 लेख्यो क्या उल्टो भएर ऊ त्यो एसको साटो 3 भयो अनि त्यो 3 नै भयो अनि त्यसपछि गर्टुडले चाहिँ सिल्भियालाई के भन्यो भने तैँले मेरो छोरीहरूको इज्जत फ्यालेन अब म तेरो इज्जत फ्याल्छु भनेर चाहिँ सिल्भियालाई भन्यो र अर्को के पनि भन्यो भने अब चाहिँ तँलाई कुन चाहिँ केटाले बे गर्छ तँलाई अब कसैले पनि हेर्दैन यस्तो लेखेपछि तँलाई कसले पनि बे गर्दैन भनेर चाहिँ सिल्भियालाई भनेको थियो र सिल्भियाले पनि आई थिङ्क आई क्यानट डु एनिथिङ भनेर उसलाई रिप्लाई ब्याक दिएको थियो अनि त्यसपछि गर्टुडले फेरि उसलाई बेसमेन्टमा नै थुनिदिएको थियो अनि त्यसपछि जेनी त्यो रात चाहिँ एकदमै लुकेर कसैले पनि थाहा नपाउने गरी ऊ पनि बेसमेन्टमा गएको थियो सिल्भियालाई भेट्नलाई अनि सिल्भियाले चाहिँ जेनीलाई सिधै के भनेको थियो भने आई थिङ्क म चाहिँ अब मेरो चाहिँ मर्ने दिन आउँदैछ म चाहिँ मर्छु होला छिटै नै म धेरै दिन चाहिँ बाँच्दिनँ भनेर उसले जेनीलाई इन्फर्म गराइसकेको थियो र त्यो कुरा सम्हाउ मेबी गर्टुडले पनि रियलाइज गरिसकेको थियो अनि त्यसपछि चाहिँ गर्टुडले के गर्यो भने ऊ भोलिपल्ट उठेर सिल्भियालाई माथि ल्याएर उसलाई राम्रोसँग नुहाइधुवाइ गरेर अलि राम्रै लुगा लगाइदिएको थियो अनि त्यो लुगा लगाइदिइसकेपछि चाहिँ उसलाई चिठी लेख भन्न लगायो क्या उसको आमा बुवाको लागि भनेर चिठी लेख्न लगायो अनि त्यो चिठीमा चाहिँ उसले के लेख्न लगाएको थियो भने ऊ चाहिँ केटाहरूसँग पैसाको लागि जाँदाखेरि चाहिँ उसलाई ग्याङ रेप भयो र ग्याङ रेप भइसकेपछि चाहिँ उसको जिउमा चाहिँ त्यसरी नराम्रो नराम्रो लेखिदियो त्यस्तो वर्डहरू लेखिदियो अनि उसलाई चाहिँ यसरी कुटेर
पठायो त्यही भएर उसको हालत यस्तो भएको भनेर उसले आमा बुवाको लागि भनेर त्यो लेटर लेखिरहेको थियो. अनि त्यो लेटर लेखिसकेपछि चाहिँ अनि गर्टुडले उसलाई टोस्ट खा भनेर एउटा टोस्ट दियो. अनि सिल्भियाले चाहिँ के भन्यो भने यो टोस्ट चाहिँ म खानु सक्दिनँ, यो टोस्ट चाहिँ म निल्न सक्दिनँ, मेरो लागि चाहिँ यो एकदमै हार्ड हुन्छ भनेर भन्यो. त्यो कुरा सुनिसकेपछि गर्टुडलाई फेरि रिस उठ्यो. अनि त्यसपछि उसले जुन त्यो कर्टनहरू राख्ने जुन त्यो पर्दाहरू राख्ने फलाम हुन्छ नि त्यो फलामले उसलाई फेरि पिट्यो, नराम्रोसँग पिट्यो. इभन त्यो फलाम नै पुरै टोटल्ली बेन्डै भएको थियो त्यस्तो गरेर चाहिँ सिल्भियालाई पिट्यो. अनि पिटिसकेपछि चाहिँ उसलाई फेरि बेसमेन्टमै लगेर फेरि थुनिदिएको थियो. अनि त्यसपछि गर्टुडले चाहिँ आफ्नो बच्चाहरूसँग कुरा गरिरहेको थियो. उसले चाहिँ आफ्नो बच्चाहरूलाई के भनिरहेको थियो भने हामी चाहिँ अब सिल्भियालाई जङ्गलमा लगेर जङ्गलको बिचमा लगेर छोडिदिने अनि त्यो त्यहाँनिर त्यसरी नै मर्छ, कसले पनि थाहा पाउँदैन भनेर उनीहरू चाहिँ कुरा गरिरहेको थियो. अनि त्यो कुरा चाहिँ सिल्भियाले पनि सुनिरहेको थियो. अनि सिल्भियाले चाहिँ आफ्नो त्यो बेसमेन्टमा यताउता हेऱ्यो अनि त्यहाँ चाहिँ उसले एउटा सबेल देखेको थियो. अनि त्यो सबेलले चाहिँ उसले भित्तामा एकदमै हानिरहेको थियो. उसले उसँग आफ्नो पावर जति छ उसले चाहिँ त्यो सबेलले भित्तामा ठोकिरहेको थियो, हानिरहेको थियो, कराइ लाइक आवाज निकालिरहेको थियो ताकि उसको चाहिँ नेबरहरूले सुनोस् र कोही उसलाई सेभ गर्न आओस् भनेर. बट कोही पनि आएन. र उसले त्यसपछि चाहिँ के विचार गर्यो भने अब यहाँबाट जसरी पनि भाग्नुपर्छ भनेर ऊ त्यस्तो जम्बी जस्तो हालतमा थियो, उसको जिउभरि घाउै घाउ, हातहरू सबै खुट्टाहरू सबै भाँचेको थियो. ऊ त्यही पनि बिस्तारै ट्राई गरेर ऊ माथि त उग्ल्यो तर ऊ मेन ढोकाबाट चाहिँ निस्किनै सकेन क्या. ऊ त्यो मेन ढोका खोल्ने बित्तिकै नै गर्टुडले थाहा पायो. त्यसपछि गर्टुडले फेरि उसलाई त्यही रुममा ल्यायो, बेसमेन्टमा राखेर उसलाई फेरि पिट्न थाले, एकदम नराम्रोसँग पिट्न थाले. अनि त्यसपछि चाहिँ गर्टुडले एक्कासी के रियलाइज गर्यो, मेबी सायद उसलाई चाहिँ रियलाइज भइसकेको थियो होला कि अब सिल्भिया चाहिँ धेरै बेर बाँच्दैन, उसको चाहिँ अब सिचुएसन एकदम क्रिटिकल छ भनेर. सो उसले चाहिँ स्टेफनी र पौलालाई भनेर उनीहरू बेसमेन्टमा गएर सिल्भियाको जुन त्यो बडी छ सिल्भियाको बडीलाई चाहिँ माथि ल्याएर बाथटबमा राख्न खोज्दाखेरि चाहिँ सिल्भियाको सास चाहिँ चलेको थिएन. अनि सिल्भियाको सास नचलिसकेपछि स्टेफनी चाहिँ आत्तेर उसलाई सिपिआर दिँदै थियो. बट गर्टुड चाहिँ त्यहाँ उभिएर बसेर उल्टै सिल्भियाले फेक गरेको हो भनेर सिल्भियालाई अझै टाउकोमा हानिरहेको थियो क्या उसले. अनि त्यो बाथटबमा पनि पुरै टाउकोहरू ठोकाइदिइरहेको थियो उठ उठ भन्दै. बट उसको सास चाहिँ अलरेडी नै गइसकेको थियो. अनि त्यसपछि अब सबैले रियलाइज गर्यो कि सिल्भियाको चाहिँ सास गइसक्यो भनेर. अनि गर्टुडले आतेर उसको त्यो जुन त्यो नेबरको छोरा थियो रिक्की, रिक्कीलाई गएर चाहिँ के भन्यो भने हाम्रो यहाँ फोनको प्रब्लम छ, सो बाहिर गएर पुलिसलाई इन्फर्म गर भनेर त्यो छिमेकीको छोरा रिक्कीलाई भन्यो. अनि त्यो रिक्कीले पनि गएर पुलिसलाई इन्फर्म गर्यो. अनि पुलिसहरू उसको घरमा आएर अब त्यो इन्भेस्टिगेट गर्दा इन्टरोगेसन गर्दाखेरि चाहिँ गर्टुडले के भन्यो भने मलाई चाहिँ केही पनि थाहा छैन, हिजो आउँदाखेरि यो लेटर लिएर आएको थियो भनेर उसले जुन त्यो उसको सिल्भियाको बाबुआमालाई भनेर लेख्न लगाएको लेटर चाहिँ उसले आफूलाई युज गरेर चाहिँ पुलिसलाई देखायो. अनि उसले चाहिँ पुलिसहरूलाई के भन्यो भने सिल्भिया चाहिँ अब घरबाट कति दिनको लागि बाहिर गएको थियो अनि ऊ घरमा फर्केर आउँदाखेरि चाहिँ ऊ यस्तो हालतमा थियो अनि उसँग चाहिँ यो लेटर थियो भनेर उसले पुलिसलाई देखाए. अनि पुलिसहरूलाई चाहिँ अब अलिकति डाउट लागिरहेको थियो, त्यही पनि उनीहरू इन्भेस्टिगेट गर्दै थियो. अनि त्यो बेलामा चाहिँ अहिलेको जस्तो छुट्टै छुट्टै राख्दैन थियो रहेछ, सो सबै बच्चाहरूलाई सबैजनालाई चाहिँ एउटै ठाउँमा राखेर चाहिँ क्वेसन सोधिरहेको थियो कि हो कि होइन, के ट्रुथ हो भन्दाखेरि सबै बच्चाहरूले गर्टुडले जे भन्यो त्यही नै भनिरहेको थियो. तर जेनीले चाहिँ मौका खोजिरहेको थियो. अनि उसले मौका पाउने बित्तिकै नै पुलिस अफिसरलाई के भन्यो भने मलाई चाहिँ यो ठाउँबाट निकालेर लग, सो म चाहिँ तिमीलाई सबै कुराहरू भन्छु भनेर उसले पुलिसलाई भन्यो. अनि पुलिसले चाहिँ जेनीलाई अलिकति सेफ्टी ठाउँमा लगेर अलि उसलाई सेफ्टी कम्फर्टेबल फिल गराएर चाहिँ जेनीलाई सबै कुराहरू सोध्यो. अनि जेनीले पनि सबै कुराहरू भन्न थाले, यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर. त्यसपछि पुलिसले अब गर्टुडको पुरै फ्यामिली अनि त्यो कोही अनि त्यो छिमेकको छोराहरू सबैलाई अरेस्ट गरेर पुलिस थानामा लगिएको थियो. र हामी त आमाहरू भन्ने बित्तिकै नै एकदमै सेल्फलेस ममताको खानी र आफ्नो बच्चाहरूको लागि जे पनि गर्न रेडी भनेर बुझ्छौँ नि त. बट गर्टुड चाहिँ टोटल्ली नै अपोजिट थियो. इनफ्याक्ट उसले चाहिँ आफ्नो छोरा र छोरीलाई आरोप लगाइरहेको थियो कि यिनीहरूले चाहिँ सिल्भियालाई यस्तो गर्थ्यो, यिनीहरूले चाहिँ सिल्भिया यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर चाहिँ पुलिसलाई भनिरहेको थियो. र साथसाथै चाहिँ उसले के पनि भनिरहेको थियो भने म यस्तो दुब्लो मान्छे, म यस्तो रोगी मान्छे, मैले कसरी चाहिँ यस्तो विधि हान्नु सक्छ कि कसैको चाहिँ डेथै होस्, मैले यस्तो विधि चाहिँ कसैलाई यसरी कसरी पिट्नु सक्छ, एभोइज गर्नुसक्छ भनेर उसले चाहिँ पुलिसहरूलाई उल्टै उयो गर्नु खोजिरहेको थियो, क्या कन्भिन्स गर्न खोजिरहेको थियो. तर पछि बिस्तारै बिस्तारै सबै कुराहरू बाहिर आयो. अनि नेबरहरूले पनि पछि पुलिसलाई आएर भन्यो कि यस्तो यस्तो आवाजहरू सुन्थ्यो, यस्तो यस्तो भएको थियो भनेर. सबैले अलिअलि अलिअलि गरेर चाहिँ त्यहाँ एभिडेन्सहरू जम्मा भइसकेको थियो. अनि सिल्भियाको अटोप्सीको रिजल्टमा चाहिँ के देखाएको थियो भने सिल्भियाको डेथ हुनुको मेन रिजन चाहिँ उसको
त्यही ब्रेन होमरेज अनि एकदमै टर्चर मालन्युट्रिसन अनि सकले गरेर पनि सिल्भियाको चाहिँ डेथ भएको थियो भनेर देखाएको थियो उसको रिजल्टमा. र त्यसपछि गर्टुडलाई चाहिँ फर्स्ट डिग्री मर्डर र पौलालाई चाहिँ सेकेन्ड डिग्री मर्डरको लागि भनेर उनीहरूलाई आजीवन कारावासको सजाय दिएको थियो. बट सेकेन्ड ट्रायल हुँदाखेरि चाहिँ पौलाले चाहिँ अब अलिकति सजाय कम होस् भनेर उसले चाहिँ आफ्नो सबै गिल्टीहरू उसले मानेको थियो अनि उसले चाहिँ म्यानस्लटरको लागि पनि मानेको थियो. अनि सो त्यही भएर नै जजले चाहिँ उसलाई म्यानस्लटरको लागि मात्रै भनेर उसलाई 2 वर्षको सजाय दिएको थियो. 2 वर्षपछि चाहिँ उसलाई जेलबाट छुटकारा दिएको थियो. अनि त्यसपछि ऊ लोवा भन्ने ठाउँमा गएको थियो र त्यहाँ चाहिँ उसले स्पेसल चिल्ड्रेनहरूलाई चाहिँ टिचिङ गर्दै आइरहेको थियो. अनि त्यसपछि ठ्याक्कै 2012 चाहिँ कुनै एउटा अननोन मान्छेले चाहिँ त्यो स्कुलमा फोन गरेर के टिप दियो भने अब तिमीहरूको स्कुलमा पढाइरहेको मान्छेको चाहिँ ब्याकग्राउन्ड यस्तो छ उस्तो छ भनेर. अनि त्यो खबर आइसकेपछि चाहिँ अनि उसलाई त्यो स्कुलबाट निकालिदिएको थियो र उसले चाहिँ नाम चेन्ज गरेको थियो. त्यही भएर पनि अब जब स्कुलले ब्याकग्राउन्ड चेक गर्दाखेरि चाहिँ त्यस्तो खासै केही पनि भेटाएको थिएन. र सिल्भियाको डेथ हुने बेलामा चाहिँ पौला प्रेग्नेन्ट थियो. सो उसले चाहिँ आफ्नो फर्स्ट बेबीको बर्थ चाहिँ जेलमै दिएको थियो. अनि उता छिमेकको छोरा रिक्की र कोहीलाई पनि म्यानस्लटरको लागि भनेर कम्तीमा 2 वर्ष र धेरैमा 21 वर्ष हुने गरी उनीहरूलाई सजाय दिएको थियो. बट उनीहरूलाई पनि आफ्टर 2 वर्ष चाहिँ जेलबाट छुटकारा दिइयो. अनि रिक्की चाहिँ 21 वर्षको हुँदाखेरि उसलाई चाहिँ लङ क्यान्सर भएर उसको चाहिँ डेथ भएको थियो. अनि गर्टुडले चाहिँ जेलमा 20 वर्ष बिताए. अनि ऊ जेलमा हुँदाखेरि चाहिँ उसलाई सबैले मम्मी मम्मी भनेर बोलाउने गर्थ्यो. ऊ चाहिँ जेलमा एज अ मम्मी फिगर थियो. उसलाई सबैले माया गर्थ्यो. अनि उसले चाहिँ जेलमा एकदमै राम्रो काम गरेको भएर सबै कामहरू मानेको भएर उसको राम्रो बिहेभियरले गरेर चाहिँ उसलाई 1985 चाहिँ जेलबाट छुटकारा दिएको थियो. बट ऊ जेलबाट निस्केको 4 इयर्सपछि फेरि उसलाई क्यान्सर भएर उसको चाहिँ डेथ भएको थियो. अनि गर्टुडको कान्छो छोरा 1 वर्षको डेनिस जुनियरलाई चाहिँ कुनै एउटा एडप्सन होममा राखिएको थियो ताकि उसको चाहिँ राम्रो भविष्य होस् र यस्तो कुराले कुनै पनि एफेक्ट नहोस् इम्प्याक्ट नपरोस् भनेर. र पछि टाइम सँगसँगै जेनी पनि लाइफमा मुभ अन भएर उसले पनि बिहे गरेर उसको पनि आफ्नै बच्चाहरू थियो र उसले चाहिँ आफ्नो मम्मी ड्याडीलाई कहिले पनि दोष दिएन किनभने उसको मम्मी ड्याडीले अब त्यो कुराहरू सबै नबुझे पनि त्यो साइनहरू नबुझे पनि केही थाहा नपाए पनि उनीहरूको मम्मी ड्याडीले त्यस्तो गर्नुको कारण उनीहरूलाई त्यहाँ गर्टुडकोमा राख्नुको कारण चाहिँ यति मात्रै थियो कि ताकि उसले आफ्नो छोरीहरूलाई राम्रो एजुकेसन दियोस् राम्रो भविष्य दियोस् उनीहरूलाई राम्रो लाइफ प्रोभाइड गर्न सकोस् त्यसको लागि नै पैसा कमाउनु गएको थियो. त्यसैले पनि जेनीले चाहिँ कहिले पनि आफ्नो आमा बुवालाई चाहिँ कहिले पनि दोष दिएन कि तिमीहरूको कारणले चाहिँ यस्तो भएको हो भनेर. सो द्याट्स अल फर टुडे. आई होप तपाईँहरूलाई चाहिँ आजको भिडियो राम्रो लाग्यो होला भनेर. यदि राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् र आजको केसलाई लिएर आफ्नो केही ओपिनियन छ र मेरो लागि के फिडब्याक छ भने चाहिँ प्लिज निर्धक्क भएर कमेन्ट गरिदिनुहोस्. सो यदि तपाईँहरूलाई चाहिँ कुनै स्टोरीहरू सजेस्ट गर्नु छ कुनै स्टोरी चाहिँ मैले हेरिदियोस् यसरी आएर भनिदियोस् जस्तो लाग्छ भने चाहिँ प्लिज मेरो रेडिटमा र इन्स्टाग्राममा चाहिँ तपाईँहरूले मेसेज गर्नु सक्नुहुनेछ. म जतिसक्दो तपाईँहरूको मेसेजहरू हेरेर रिप्लाई गर्ने ट्राई गर्नेछु र गरि नै रहेछु. सो या फिल फ्री टु मेसेज मी. सो आजको लागि यति नै. अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु. त्यतिन्जेलसम्मको लागि प्लिज स्टे सेफ एन्ड टेक केयर एन्ड थ्याङ्क यू फर एभ्रिथिङ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. यदि लास्टसम्म हेरिदिनु भएको भए चाहिँ धेरै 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 धन्यवाद. सो या सी यु इन नेक्स्ट भिडियो. बाई बाई.